गठनका लागि शपथ ग्रहण कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा उपस्थित उपत्यका विशेष प्रदेश कमिटीका इन्चार्ज लगायत सबै केन्द्रीय नेताहरू, युवा सङ्घका साथीहरू, अहिले भर्खरै शपथ ग्रहण गर्नुभएका प्यारा कमरेडहरू र अन्य आदरणीय महानुभावहरू, अहिले भर्खरै हामीले एउटा नृत्य, एउटा गीत सुन्यौं। यसो हेर्दाखेरि गीत जस्तो लाग्यो, तर त्यो गीतभित्र राजनीति रहेको छ। त्यो साहित्यभित्र, संस्कृतिभित्र हाम्रो पार्टीको राजनीतिक नीतिलाई, राजनीतिक धारणालाई, हाम्रो पार्टीको पहिचानलाई, हाम्रो पार्टीको दृष्टिकोणलाई प्रस्तुत गरिएको तपाईले मनन गर्नुभएको होला। त्यसो हुनाले राजनीति साहित्यभित्र रहने गर्दछ, राजनीति संस्कृतिको आधारमा फस्टाउने गर्दछ, आम जनताको माझमा त्यो लोकप्रिय हुन पुग्दछ। त्यसो हुनाले तपाईलाई थाहा छ, सुरुमा 1848 मा कम्युनिस्ट घोषणा पत्र जब कार्ल मार्क्सले अगाडि सार्नुभयो, कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सले लेख्नुभयो, त्यो लेख्ने सन्दर्भमा नै उहाँहरूले उल्लेख गर्नुभएको थियो कि राजनीतिको अगाडि अगाडि संस्कृति हिँड्ने गर्दछ र संस्कृतिको गति जति तीव्र हुन्छ, राजनीति त्यति नै अत्यन्तै प्रभावकारी रूपमा अगाडि बढ्ने गर्दछ। संस्कृतिको महत्त्व सबै क्षेत्रमा हुन्छ। युद्धको मोर्चामा जाने सेनाहरूको अगाडि ब्यान्ड बजिरहेको हुन्छ, बाजाहरू बजिरहेका हुन्छ, गीतहरू बजिरहेका हुन्छन्, सिपाहीहरूलाई उत्साहित गरिरहेको हुन्छ, उत्प्रेरित गरिरहेको हुन्छ, लड्नका लागि, जुझ्नका लागि, विजय प्राप्त गर्नका लागि। हामी सिपाहीहरू, कम्युनिस्ट आन्दोलनका योद्धाहरू, सिङ्गो समाजलाई रूपान्तरण गर्ने संकल्प बोकेका व्यक्तिहरू हो, त्यही भावनाका साथ अगाडि बढिरहेका छौँ। नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनले निकै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। 2007 सालको क्रान्तिको बेला होस् या 2017 सालका विरुद्धमा, 17 सालको प्रतिगामी कदमका विरुद्धमा दृढतापूर्वक जुझ्ने कुरा होस्, 2036 सालको आन्दोलनलाई अगाडि बढाउने कुरा होस्, चाहे 46 साल 47 सालको पञ्चायत विरोधी निर्णायक आन्दोलनको कुरा होस्, वा त्यस पछाडि 2062-63 को ऐतिहासिक जनक्रान्तिको कुरा होस्, यी प्रत्येक मोर्चाहरूमा कम्युनिस्ट पार्टीले अग्रगामी भूमिका खेलेको छ र हामीले गौरव गर्नुपर्दछ। 2036 सालदेखिका प्रत्येक खुला आन्दोलनका मोर्चाहरूमा हाम्रो उपस्थिति र सहभागिता रहने गरेको छ। हामी भनिसकेपछि कम्युनिस्ट आन्दोलनको एउटा नयाँ क्रान्तिकारी घटकको रूपमा आएको समूहलाई मैले उल्लेख गर्न खोजेको छु। तर त्यसभन्दा सुरुदेखिका सन्दर्भको कुरा गर्ने हो भने कम्युनिस्ट पार्टीले नै नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। दिन बित्दै जाँदाखेरि कम्युनिस्टहरू नेपालको राजनीतिमा निर्णायक शक्ति बन्न पुगेका छन्। 2007 सालमा 3टा शक्तिहरू थिए, तर कम्युनिस्ट पार्टी सहायक शक्तिको रूपमा मात्रै रहेको थियो। एउटा राजा, अर्को राणा, तेस्रो नेपाली कांग्रेस, यी 3टाले बसेर सहमति गरे, कम्युनिस्टलाई सहयोगी मात्रै बनाएका थिए।
तर जब 46 साल आयो त्यो बेलाको 3 शक्तिको रूपमा कम्युनिस्टहरूले आफ्नो उपस्थिति 1/3 को रूपमा प्रस्तुत गरे। एउटा राजा, अर्को कांग्रेस र तेस्रो कम्युनिस्ट वामपन्थी। 62-63 मा आएर 3टा शक्तिले फेरि महत्त्वपूर्ण भूमिका खेले। त्यसमध्ये 2टा शक्ति कम्युनिस्ट थिए, एउटा शक्ति कांग्रेस थियो। तत्कालीन समयको नेकपा एमाले, माओवादी केन्द्र र नेपाली कांग्रेस, 3टाले नेपालको राजनीतिक परिदृश्यलाई नै बदलिदिए। भनेपछि तपाईं सिङ्गो इतिहास पल्टाएर हेर्नुभयो भने राष्ट्रियताको रक्षा गर्ने सन्दर्भमा, देशभक्तिको झण्डा बुलन्द गर्ने कुराको सन्दर्भमा कम्युनिस्टहरू अग्रपंक्तिमा उभिँदै आएका छन्। यी 3टा विषय त्यही बेलादेखि महत्त्वपूर्ण हुँदै आएको छ। एउटा राष्ट्रियताको विषय, अर्को प्रजातन्त्र लोकतन्त्रको विषय, तेस्रो जनतासँग जोडिएको जनसरोकारका जनजीविकाका विषय। यी 3टा विषयलाई जसले अगाडि सार्यो त्यसले जनताको विश्वास जित्न सक्यो। यी 3टै विषयलाई कम्युनिस्ट पार्टीले सुरुदेखि महत्त्व दिँदै आयो। अहिले पनि नेपाली जनमानसलाई सोध्ने हो भने कम्युनिस्टलाई सच्चा, इमानदार, देशभक्त शक्तिको रूपमा ठान्ने गर्दछ। कम्युनिस्टहरूमाथि ठुलो आशा अपेक्षा गरेका हुन्छन्, विश्वास राखेका हुन्छन्। देशको हितमाथि कुनै आँच आउन थाल्यो भने कम्युनिस्ट जुर्मुराएर उठ्छन्, आवाज बुलन्द गर्छन्, जनताको बीचमा जागरण अभियान सञ्चालन गर्छन्, जनतालाई एकताबद्ध बनाउँछन्, राष्ट्रिय शक्ति तयार गर्छन्, देशभक्तिको भावनालाई सारा देशमा फैलाउने काममा जुट्ने गर्दछ। हो त्यो जनअपेक्षालाई ध्यानमा राखेर हामीले अवलम्बन गर्दै आएका नीतिहरूलाई दृष्टिगत गरेर अहिले फेरि त्यही हिसाबले नेपालका कम्युनिस्टहरू आवाज उठाउन थालेका छन्। जतिखेर एमसीसी का प्रसङ्गहरू उठे त्यतिखेर पनि आवाज प्रखर भएर गएको थियो। जतिखेर नेपाली सीमानाका कुराहरू उठे त्यतिखेर पनि आवाज प्रखर भएर उठेको थियो। जतिखेर नेपाली नक्साका कुराहरू उठे, नेपालको नक्साको सन्दर्भमा पनि देशभक्तिको भावना प्रस्फुटित भएर आएको थियो। अहिले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को सन्दर्भ आउँदाखेरि पनि फेरि यो विषय नेपालको राजनीतिमा महत्त्वपूर्ण हुन पुगेको छ। तर एउटा विडम्बना छ, कम्युनिस्ट पार्टी भित्र नै दक्षिणपन्थी प्रवृत्ति देखा पर्न थालेपछि त्यहाँ देशभक्तिको भावनामा कता कता आँच आउन पुगेको छ। देशभक्तिको भावनालाई जति महत्त्व दिनुपर्ने थियो, राष्ट्रियताको इस्युलाई जति संवेदनशील रूपमा लिनु पर्दथ्यो, राष्ट्रभित्र एउटा सहमतिको वातावरण बनाउनु पर्दथ्यो, सतर्क र सजग हुनु पर्दथ्यो, ती कुरामा समस्या देखा पर्न थाल्यो। तर समस्या केही व्यक्तिमा देखा परे तापनि सिङ्गो जनमानस, कम्युनिस्ट घटकहरू, कम्युनिस्ट पार्टीहरू, देशभक्त शक्तिहरू जुर्मुराएर उठे र उठिसकेपछि नेपाली देशभक्तिको भावनाले महत्त्व पायो। अरूले पनि त्यो भावनालाई बुझ्न पाए अनि नेपालमा अनावश्यक दबाव सृजना गर्न हुँदैन भन्ने कुराको मलाई लाग्दछ एउटा अनुभूति अरूलाई पनि भएको हुनुपर्दछ। नेपाल एउटा अत्यन्तै संवेदनशील भू राजनीतिक अवस्थामा रहेको देश हो। यो देशको परराष्ट्र नीति कस्तो अवलम्बन गर्ने भन्ने बारेमा पुराना पुस्ताका नेताहरूले एउटा दिशाबोध गरेका छन्। ती पुराना पुस्ताका नेताले राम्रो गरेका छन् भने त्यसको हामीले प्रशंसा गर्नुपर्दछ।
पृथ्वीनारायण शाहले नै भने नेपालको अस्तित्वलाई, नेपालको स्वाभिमानलाई, नेपालको अत्यन्तै मर्यादित स्थानलाई कसरी कायम राख्नु पर्दछ भन्ने बारेमा आफ्नो विचारहरू अगाडि सारेका थिए। त्यस कुरालाई हामीले फेरि स्मरण गर्नुपर्दछ। त्यसै सन्दर्भमा नै सिमानाका कुरा होस्, नक्साका कुरा होस्, एमसीसी का कुरा होस्, ती सबै चिजलाई हामीले एक ढङ्गले लगभग राष्ट्रिय हितलाई ध्यानमा राखेर नै समाधान गर्ने दिशामा अगाडि बढिरहेका छौँ। फेरि अहिले स्टेट पार्टनरशिप प्रोग्राम आइपुगेको छ। भन्नुपर्ने त कुरा धेरै छ, तर समय थोरै छ। ठ्याक्कै एकैचोटि दुईटा कार्यक्रम जुत्न पुगेको छ। 1 बजे नै मैले अर्को कार्यक्रममा जानुपर्ने, घडी हेर्दाखेरि 1:45 हुन थालिसकेको छ। त्यसो हुनाले म फेरि यी सबै विषयमा विस्तृत चर्चा गर्न गइरहेको छैन। यति भन्न चाहन्छु, जुन सन्दर्भ र परिवेशमा एमसीसी आयो त्यसलाई हामीले बुद्धिमानिताका साथ व्याख्यात्मक टिप्पणी सहित संसदबाट पारित नगरेको भए नेपाल र हाम्रो पार्टी र नेपालको राजनीति निकै अप्ठ्यारो अवस्थामा पुग्ने थियो। हामीले जे गर्यौं बुद्धिमानीका साथ गर्यौं, राष्ट्रिय हितलाई ध्यानमा राखेर गर्यौं र त्यसको हामीले उच्च मूल्याङ्कन गर्नुपर्दछ। एमसीसी मात्रै होइन, त्यो व्याख्यात्मक टिप्पणी सहितको एमसीसी हो भन्ने कुरालाई बुझ्नु पर्दछ। तर अब व्याख्यात्मक जुन टिप्पणी अगाडि आएको छ त्यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा के कति काम भएनन् भन्ने कुराको अनुगमन पनि गर्नुपर्ने आवश्यकता छ। र त्यतिखेर सङ्कटमा पुगेको राजनीतिलाई त्यो सङ्कटबाट पार लगाउनका लागि हामीले महत्त्वपूर्ण भूमिका खेल्यौँ। तत्कालीन समयमा स्वयं प्रधानमन्त्री शेरबहादुर देउवा अप्ठ्यारो अवस्थामा पुगेर उहाँलाई एउटा राखिएको थियो शर्त। त्यो शर्त भनेको के हो भने नेपाल कम्युनिस्ट पार्टी समाजवादीका 14 जना सांसदलाई संसद सदस्यबाट खारेज गर्नुहोस्, हामी निश्चित रूपमा एमसीसीलाई पारित गर्नका लागि सहयोग गर्न तयार छौँ। तर यो शर्त सुनिसकेपछि शेरबहादुरजी प्रधानमन्त्रीले मान्नु भएन। उहाँले भन्नुभयो कि जसको सहयोगबाट नेपालको राजनीतिलाई प्रतिगमनको बाटोबाट अग्रगमनको बाटोमा लानका लागि संविधानलाई मास्ने प्रवृत्तिबाट संविधान जोगाउने अनि संघीयतालाई जोगाउने काममा हामीले सफलता हासिल गरेका छौँ। त्यो शक्तिप्रति हामी विश्वासघात गर्न सक्दैनौँ। त्यसो हुनाले हामी 14 जनालाई कारबाही गर्ने पक्षमा छैनौँ। तर एकातर्फ एमसीसी पारित गर्नुपर्ने दबाब, अर्कोतर्फ हामी माथि कारबाही गरेपछि एमसीसीलाई निश्चित रूपमा पास गर्नुपर्छ भन्ने शर्त। यो अवस्थामा हामीले बीचको उपाय निकाल्यौँ र नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर हामीले व्याख्यात्मक टिप्पणीलाई त्यसको अङ्ग बनाएर संसदबाट पारित गर्ने काम गर्यौँ। त्यो देशभक्तिको भावनाबाट नेपालले परराष्ट्र नीति अवलम्बन गर्दाखेरि असमानताको कुरालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्दछ भन्ने कुरालाई, कुनै पनि सैन्य गठबन्धनमा नेपाल सामेल हुन सक्दैन भन्ने आफ्नो मान्यतालाई त्यहाँ जोरदार रूपमा राखिएको थियो। हो त्यही मान्यतामा अहिले पनि हामी अगाडि बढिरहेका छौँ। यसै बीचमा अहिले एसपीपी का कुराहरू, स्टेट पार्टनरशिप प्रोग्रामका कुराहरू आएका छन्। त्यो एसपीपी का कुरा भनेका के हुन्? अब हामी सबै अलमलमा परेका छौँ। पहिले त हामीले बुझेका थियौँ एसपीपी नामको कुनै चिज दस्तावेजै नेपालमा आइपुगेको छैन,
सही नै भइसकेको छैन भन्ने पनि सुन्यौं। थियो भने अरूको पालामा भएको थियो भने पनि सुन्यौं। अब तिथि मिति हेर्दाखेरि अब ककसको पालामा भएको हो। अब योले गहिरो प्रश्न खडा गरेको छ। त्यसो हुनाले अब हामी के भनिरहेका छौं भने अहिले अरू कुरा उठाइरहेका छैनौं, किनभने प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग मैले यो कुरा उठाएँ र मैले यो कुरा उठाइसकेपछि उहाँले क्याटेगोरिकली जवाब दिनुभयो कि म अमेरिकामा गइहालेँ भने पनि, अमेरिकाको भ्रमण गरेँ भने पनि नेपाललाई कुनै सुरक्षामा आबद्ध हुने कुनै दस्तावेजमा म सही गर्दिन, कसैले भने पनि म मान्दिन। उहाँको जवाबबाट हामी धेरै खुसी भयौँ। उहाँको क्याटेगोरिकल जवाब थियो, नेपालको हितमाथि आँच पुग्ने कुनै काम मबाट हुने छैन। त्यसै सन्दर्भमा नेपाली सेनाका कुराहरू पनि उठिसकेपछि नेपाली सेनाका प्रधान सेनापतिको जवाब हामीले बुझ्न चाह्यौं। उहाँले पनि नेपाली सेना नेपालको राष्ट्रिय हितलाई र नेपालको भू राजनीतिक संवेदनशीलतालाई, छिमेकीहरूको अत्यन्तै संवेदनशील स्थितिलाई हामी व्यवस्था गरेर कुनै पनि त्यस्ता कागजमा सम्झौतामा सही गर्दैनौँ भने भनिसकेपछि हामी बढ्ता आश्वस्त र विश्वस्त भयौँ। त्यस्तो केही पनि भएको छैन भनेपछि झन् ज्यादा हामी ढुक्क भयौँ। त्यसै बीचमा एउटा अर्को कागज आइपुग्यो। त्यो कागजमा हस्ताक्षर गरिएको, नेपाली सेनाका प्रमुखले नै हस्ताक्षर गरेको, अनि त्यो हस्ताक्षर गरेको भइसकेपछि कुन सरकारको पालामा कुन प्रधानको व्यक्ति प्रधानमन्त्री हुँदाखेरि भन्ने कुरा पनि उठ्यो। उड्दै जाँदाखेरि फेरि संसदमा जसले आवाज उठाएका थिए, जोरदार रूपमा हंगामा गरेका थिए, त्यही पार्टी जोडिएको कुराहरू आएको छ। अब त हामी बडा अलमलमा परेका छौँ कि सबैले बिर्सिने औषधि खाए, या त कुराहरू लुकाइयो, या त त्यो कागजमा केही छैन भने होइन किन भनियो, अनि किन त्यस कुराले यथार्थ बाहिर आउन सकेन। त्यस हुनाले यसको यथार्थ कुराहरू बाहिर आओस्, यथार्थ कुरा बाहिर आओस्। र यस सन्दर्भमा आज बिहान मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पबहादुर दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहित हामी बसेका थियौँ। र यो प्रसङ्गदेखि लिएर अनेक प्रसङ्गमा कुराकानी हुँदाखेरि अब प्रधानमन्त्रीसँग फेरि कुराकानी गरौँ र यो राष्ट्रिय अन्योललाई चिर्नका लागि हामीले छलफल गरेर सत्य तथ्य जनताको माझमा प्रस्तुत गर्ने काम गरौँ भनेर हामीले गरेका छौँ। त्यस कारण पनि मैले यहाँ भन्न चाहेको कुरा के हो भने देशभक्तिको जुन झन्डा उठाउँदै आएका छौँ त्यसलाई हामी कहिल्यै पनि छोड्ने छैनौँ। दोस्रो विषय नेपालको कम्युनिस्ट उठाउँदै आएको लोकतन्त्रको झन्डा हो र त्यो झन्डालाई पनि हामीले कहिल्यै पनि छोड्ने छैनौँ। त्यस बेलामा पनि अधिनायकवादका विरुद्धमा लडिएको थियो, जहानिया शासनका विरुद्धमा लडिएको थियो, निरङ्कुश सत्ताका विरुद्धमा लडिएको थियो र निरङ्कुश सत्तासँग लड्दा लड्दै अन्तमा सिंहै वंशलाई नै, शाही वंशलाई नै हामीले निमित्यान्न पारेर गणतन्त्रको स्थापना गरेका थियौँ। गणतन्त्रको स्थापना गरिसकेपछि गणतन्त्रको अभिन्न अङ्गको रूपमा लोकतन्त्रलाई हामीले अवलम्बन गर्दै आएका छौँ। गणतन्त्रमा आँच पुग्ने कुरालाई पनि, लोकतन्त्रमा आँच पुग्ने कुरालाई पनि हामी स्वीकार गर्न सक्दैनौँ। त्यसो हुनाले राजतन्त्रको पुनरोदयका कुरा, पुनर्स्थापनाका कुरा ती खयाली पुला बाहेक यथार्थमा परिणत हुन सक्दैन। नेपालमा फेरि राजतन्त्र फर्केर आउन सक्दैन, आउन दिइँदैन। यो हाम्रो अठोट, हाम्रो यो सङ्कल्प हो, जसका विरुद्धमा निर्णायक लडाइँ लड्नका लागि हामीले नै भूमिका खेलेका थियौँ। बुटवलबाट हामीले देशव्यापी आन्दोलनको घोषणा गरेका थियौँ। त्यतिखेर हाम्रो पार्टी एक्लो मैदानमा उत्रिएको थियो। त्यसैले
सिङ्गो देश तरङ्गित भएको थियो। अन्य पार्टीहरूलाई पनि चुम्बकीय ताकतले तानेको थियो। त्यसले गर्दाखेरि त्यो ध्वनित प्रतिध्वनित हुँदै व्यापक रूपमा देशभरि फैलियो। अनि बल्ल हामीले राजतन्त्रलाई उन्मूलन गर्यौं र त्यसपछि गणतन्त्रको स्थापना गर्यौं। गणतन्त्रको स्थापना गर्यौं, जनताको शासन सार्वभौम शासनलाई स्थापित गर्यौं, जनताको अधिकारलाई सुनिश्चित गर्ने काम गर्यौं। तर जनताको यो शासन सँगसँगै जनताको अधिकारलाई सुनिश्चित गर्न पर्ने भएको हुनाले लोकतन्त्रका मूल्य र मान्यतालाई हामीले आत्मसात गर्नुपर्दछ र यो लोकतन्त्रको विचारलाई हामीले जसरी ग्रहण गरेका छौं, यो ग्रहण गर्ने सन्दर्भमा कमल मदन भण्डारीको भूमिकालाई हामीले कहिल्यै बिर्सनु हुँदैन। उहाँले नै कम्युनिस्ट आन्दोलनमा लोकतान्त्रिकरणको विचारलाई अगाडि सार्नुभयो। पार्टीहरूको लोकतान्त्रिकरण गर्नुपर्दछ भन्ने मान्यतालाई अगाडि सार्नुभयो। उहाँले नै राज्य प्रणालीलाई लोकतान्त्रिकरण गर्नुपर्दछ भन्ने विचारलाई अगाडि सार्नुभयो। सामाजिक परिपाटीलाई पनि लोकतान्त्रिकरण गर्नुपर्छ भन्ने अगाडि सार्नुभयो। राज्य व्यवस्था, सामाजिक व्यवस्था र पार्टी व्यवस्था, तीनटै व्यवस्थाभित्र लोकतान्त्रिकरणको महत्त्वलाई अगाडि सार्ने त्यस्तो कुनै व्यक्ति नेपालको राजनीतिमा जन्मियो भने त्यो व्यक्ति भनेको कमल मदन भण्डारी नै हो। त्यसो हुनाले हामीले गौरवबोध गर्नुपर्छ। उहाँले अगाडि सार्नुभएको जनताको बहुदलीय जनवाद एउटा समयमा त्यसलाई हामीले अनेक नामाकरणको रूपमा अगाडि सारेका थियौं होला, तर अहिले हामीले बुझ्ने भनेको लोकतान्त्रिकरणको अर्को नाम जनताको बहुदलीय जनवादको रूपमा बुझ्नु पर्दछ। त्यसपछिको तेस्रो विषय नेपालको कम्युनिस्ट आन्दोलनले उठाउँदै आएको जनताको सरकारका विषय हो। जनताको घाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगारी र सुरक्षाका यी जनताका माग र चाहनाहरू, ती कुराहरूबाट कम्युनिस्ट पार्टी कहिल्यै अलग हुन सक्दैन। त्यस हुनाले जनता र पार्टी यी दुईटै पानी र माछा जस्ता हुन्। जनताबाट अलग थलग पार्टी रहन सक्दैन। त्यस हुनाले पार्टी जनताको माझमा जानका लागि उसले विचार बोकेर जाँदछ, कार्यकर्तालाई जनताको माझमा पठाउने गर्दछ, जनताको घर घरमा पठाउने गर्दछ, जनताको पीडा र वेदनाहरूलाई बुझ्ने गर्दछ, जनताका समस्याहरूको पहिचान गर्दछ, त्यसलाई उजागर गर्ने काम गर्दछ, जनतामा उत्साह नयाँ चेतना जगाउने काम गर्दछ, जनतामा आत्मविश्वास पैदा गर्दछ, जनता नै इतिहासका निर्माता हुन् भन्ने भावना पैदा गर्ने काम गर्दछ। जनता निरीह होइनन्, जनता कायर होइनन्, कमजोर होइनन्, जनता शक्तिका स्रोत हुन् भन्ने कुरालाई स्थापित गर्ने काममा भूमिका खेल्दछ। त्यो शक्तिको स्रोत जनता हो। जनताको जति धेरै समर्थन प्राप्त गर्यौं हामीमा त्यति नै शक्ति बढेर जान्छ। यसपटकको स्थानीयताको निर्वाचनको बेलामा हामीले वास्तवमा देशैभरिमा 7वटा प्रदेशमा हामीले पार्टी बनायौं। 77 जिल्लामा पनि पार्टी विस्तार गर्यौं। तर 753वटा पालिकाहरूमध्ये सबै पालिकामा हामी पुग्न सकेनौं। 753 मध्ये लगभग 70% पालिकाहरूमा हामी पुग्यौं, तर 20-25% पालिकामा हामी अझै पनि पुग्न सकेका रहेनछौं। समय कम भएको हुनाले 6743 वटा वडाहरूमध्ये झन्डै 70% हामी वडाहरूमा पुग्यौं, तर अझै 30% वडाहरूमा हामी पुग्न सकेका रहेनछौं। किन? समय कम थियो, हामीले भ्याउन सकेनौं। चुनावमा उत्रिनु पर्ने भयो, चुनावमा जुट्नु पर्ने भयो, यो अझै जनताको माझमा जाने हाम्रो गति अलि सुस्त हुन पुग्यो। हामी भित्रैका कमजोरीले गर्दाखेरि जुन गतिका साथ, स्पिडका साथ हामीले गाउँ गाउँमा जानु पर्दथ्यो, पालिका पालिका वडा वडामा जानु पर्दथ्यो, त्यो अझै भएन। अब हामीले त्यो गति तीव्र बनाउनु पर्दछ। वडामा पुगेर मात्र हुँदैन,
अझै वडा भनेको त पुरानो गाउँ विकास समिति मात्रै हो। त्यस हुनाले अब हामीले टोल टोलमा जानु पर्दछ। टोल टोलमा मात्रै गएर पुग्दैन, अब हामीले जहाँ जहाँ बुथ छ, बुथको सेन्टर छ, बुथ केन्द्रित सङ्गठन विस्तार गर्दै अगाडि बढ्नु पर्दछ। किनभने अब 6 महिनाभित्र नै अर्को चुनाव आउँदैछ। चुनाव एउटा यस्तो अवसर हो जतिखेर जनताहरू अत्यन्तै सजग हुने गर्दछ। जनताहरूको बीचमा जाने एउटा राम्रो माध्यम पनि हो निर्वाचन। त्यस हुनाले हामी जनताको बीचमा जाने यो माध्यमलाई समेत प्रयोग गर्दै जनताको विश्वास हामी जितेर, जनताको विश्वास जितेर हामी अगाडि बढ्न चाहन्छौँ। जनताको शक्तिमाथि भरोसा गरेर अघि बढ्न चाहन्छौँ। लोकतन्त्रको मूल्य र मान्यता के हो भने जनताको समर्थन पाएको पार्टीले नै जनताको तर्फबाट शासन सञ्चालन गर्न पाउँछ। यस अर्थमा अब हामीले स्थानीय तहको निर्वाचन पश्चात अब सङ्घीय चुनाव, प्रतिनिधि सभाको चुनावमा, प्रादेशिक चुनाव, प्रदेश सभाको चुनावमा अहिलेदेखि नै जुट्नु पर्दछ। र सबैजसो ठाउँमा अब हामीले, सबैजसो होइन, सबै ठाउँमा हामीले पार्टी प्रतिनिधिहरू खटाउनु पर्दछ। हामीले उम्मेदवार खडा गर्यौँ न गरेनौँ त्यो महत्त्वपूर्ण कुरा हुँदैन। उम्मेदवार त प्रत्यक्ष निर्वाचनमा जाने उम्मेदवारको कुरा हो, तर समानुपातिक उम्मेदवार पनि हुन सक्ने छ। समानुपातिक उम्मेदवार भएनन् भने पनि जनताको मत हामीलाई चाहिन्छ। त्यस हुनाले यसपटक 4 वटा मतपत्र हुनेछ। एउटा प्रतिनिधि सभाको सदस्य चुन्ने खालको मतपत्र हुनेछ, अर्को प्रदेश सभाको सदस्य चुन्ने मतपत्र हुनेछ, तेस्रो प्रतिनिधि सभाको समानुपातिक मतपत्र हुनेछ, चौथो प्रदेश सभाको समानुपातिक मतपत्र हुनेछ। त्यस हुनाले प्रतिनिधि सभाको र प्रदेश सभाको समानुपातिक मतपत्रमा फेरि पनि जनताले खोजेर कलम चिन्हमा छाप लगाउने गरी जनताको माझमा जानुपर्छ। बरु त्यही जानका लागि यो गीत जुन अहिले हामीले सुन्यौँ, नृत्य हामीले जुन देख्यौँ, त्यसले हामीलाई उत्साहित गर्नेछ, जनतामाथि सन्देश पुर्याउनेछ। र त्यो कुराका लागि जनताको माझमा जानका लागि कलम पनि हामी किनेर लान सक्छौँ। कलमको हामी चिन्हको क्यालेन्डर पनि लिएर जान सक्दछौँ। कलमको पोस्टर पनि अहिले जान सक्दछौँ। चुनावको बेलामा पोस्टर लान पाइँदैन, ख्याल गर्नु होइन। जे जति लानु छ अहिले लगिहाल्नुपर्छ। त्यस हुनाले तेस्रो बुदामा म जाँदा जाँदै झन्डै अब टुङ्ग्याउनै पर्ला, यहाँ छिट आइसक्यो, अर्को प्रोग्राममा आउन धेरै ढिलो भइसक्यो भएन। त्यस हुनाले अब हामी चुनावको तयारीमा जुटौँ। तपाईँहरू यहाँ काठमाडौँको यो विशेष जिल्ला कमिटी भएको हुनाले काठमाडौँको कार्यक्षेत्र भएको छ। तपाईँहरू जिल्ला कमिटीको सदस्य हो युवाहरूको तर्फबाट। युवा सङ्घको देशव्यापी कार्यक्षेत्र छुट्टै हुने गर्दछ। यो पार्टी सदस्य विस्तार गर्ने र पार्टीको नीति लिएर जाने यो अर्को प्लेटफर्म हो। दुईटै काम गर्नुपर्ने पनि आवश्यकता पर्छ। तर तपाईँहरू विभिन्न जिल्लाबाट आउनुभएको हुनाले, पछि गएर फेरि जिल्लामा नै फर्किनु पर्ने तपाईँहरू मध्ये हुनुभएको हुनाले, अनि तपाईँहरूमध्ये कोही यहीँ मात्रै बस्नेहरू पनि हुने भएको हुनाले जो जिल्लासँग जोडिनु भएको छ, जिल्लाको राजनीतिलाई पनि अघि बढाउनका लागि तपाईँले भूमिका खेल्नुपर्छ। अहिलेदेखि नै पछि गएर ढिलो भइसकेको हुन्छ। अहिलेदेखि नै अब हामीले गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा पार्टीको विचार र नीति लिएर अभियानका साथ पुग्नुपर्छ। अनि पार्टीको चिन्हको प्रचार गर्दै जनतालाई अलि दोहोरो मत खसाल्न नसकोन्, मत बदर नहोस् भन्नका खातिर हाम्रो कलम चिन्हलाई अझै प्रष्ट रूपमा जनतालाई यति नम्बरमा 6 नम्बरबाट बताउन सक्नु पर्दछ। यसरी यस कुरालाई पनि ध्यानमा राखेर अगाडि बढ्नुहोस्। हाम्रो पार्टीले जनताका विषयवस्तुलाई अगाडि सारेको छ। सरकारलाई पटक पटक भनेको छ कि कसरी देशको अर्थतन्त्रलाई अघि बढाएर लिएर जाने, कसरी युवाहरूको बेरोजगारीको समस्यालाई सम्बोधन गर्ने, कसरी नेपालको उत्पादन बढाउने, कसरी हामीले आयातमुखी यो अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा रूपान्तरण गर्ने,
कसरी हाम्रो देशलाई समृद्ध बनाउने, कसरी जनताका समस्यालाई सम्बोधन गर्ने, गरिबीको मारमा कुचक्रमा फसेका जनतालाई त्यसबाट कसरी माथि उठाउने, जनतालाई सुखी कसरी बनाउने, देशलाई समृद्ध कसरी बनाउने, देशलाई सम्पन्न कसरी बनाउने, त्यसको निम्ति सबैको सहयोग, सबैको साथ, सबै मित्रहरूको साथ पनि हामीलाई चाहिन्छ। तर मित्रहरूको साथ लिँदाखेरि अनुचित शर्तहरूमा नेपाल फस्न नपरोस् भन्ने कुरामा बडो सजग हुँदै निस्वार्थ सहयोगहरू प्राप्त गरेर र सहयोगको पनि अधिकतम सदुपयोग गरेर र हामीले हाम्रो बजेटलाई पनि भ्रष्टाचारमा चुर्लुममा डुब्ने प्रवृत्तिलाई समाप्त पारेर स्वच्छ शासन, स्वच्छ प्रशासन प्रदान गरेर छिटो छिटो काम, क्वालिटीको काम, सही ठिक तोकिएको समयभित्र काम सम्पादन गर्ने कार्यशैली अपनाएर जानु पर्दछ। यी सबै कुराको निम्ति हाम्रो पार्टीले अगुवाई गर्नु पर्दछ। त्यो अगुवाई गर्नको लागि हाम्रो पार्टी तयार छ र त्यसका लागि पनि हामी अरूभन्दा भिन्न के हौँ भने हामी गफमा होइन, हामी काममा विश्वास गर्छौँ। हामी तत्काल मात्रै होइन, दीर्घकालको समस्यालाई ध्यानमा राखेर समष्टिगत नीति लिएर अगाडि बढ्न चाहन्छौँ। त्यस हुनाले दूरदृष्टिका सोच सहित हामी यो देशको विकासको काममा जुटौँ। यसको निम्ति युवा साथीहरूले आफूले यो पार्टीको भोलिको तपाईहरू उत्तराधिकारी हो, त्यो उत्तराधिकारी क्रान्तिका उत्तराधिकारीको हैसियतमा आफूलाई तयार गर्ने गरी अगाडि बढ्नुहोस्। तपाईहरुले आज गर्नुभएको शपथ फेरि मनन गर्नुहोस्, इमानदार बन्नुहोस् र इमानदार बनेर कर्तव्यनिष्ठ हुनुहोस् र देश र जनताको निम्ति र पार्टीको निम्ति आफूलाई समर्पित गरेर अगाडि बढ्नुहोस् भन्ने शुभेच्छा समेत व्यक्त गर्दै म आफ्नो भनाइ